नमस्कार, आज यस रेडियो सानोभेरी मार्फत हामी आजका कुरा कार्यक्रममा उपस्थित भइसकेका छौँ। यस कार्यक्रममा हामीले आजका कुरा कार्यक्रममा त्रिवेणी गाउँपालिका दुईका वडा अध्यक्ष गोपाल बुढाथोकीसँग हामीले निर्णय कुरा गर्न गइरहेका छौँ। गोपालजी, स्वागत छ तपाईँलाई रेडियो सानोभेरीमा। धन्यवाद। सर्वप्रथम मेरो नमस्कार, यो सानोभेरी परिवारलाई सबैलाई धन्यवाद। धन्यवाद धन्यवाद गोपालजी। तपाईँ लगभग कार्यकाल वडा अध्यक्ष भएको 2 वर्ष जति पुगिसक्यो, तपाईँले कस्ता कस्ता कुराहरू, कस्ता कस्ता विकासहरू गर्नुभएको छ त्रिवेणी दुईमा, के कस्ता कार्यहरू गर्नुभएको छ बताइदिन सक्नुहुन्छ? हजुर, हामीले बाँदरपानी भन्ने ठाउँमा सडक पुर्यायौँ, अनि बिमैचा भन्ने ठाउँमा सडक पुर्यायौँ, अनि सेनाहरूको जाने पनि तल खनिँदैछ भनेर हुँदैन गोपालजी, तर सुरु त हुन्छ, तर त्यस सडक मिलन चाहिँ हुन सक्दैन। किन यो के असम्भवै हो त, के कहिले सेनाहरूकोमा रोड जान्दैन त? किन लगभग 3 वर्ष भइसक्यो भनेका छन् कार्य त्यहाँका जनताहरूले, किन के पक्कै पुग्छ त अर्को सालमा रोड? पुग्ने सम्भावना छ, हाम्रो यस्तै आर्थिक अवस्था। आर्थिक अवस्थाको कुरा नगर्नुहोस्, तपाईँ हेर्नुहोस्, आर्थिक बनेको तपाईँहरूलाई सरकारबाट तोकिने आर्थिक हो, हामीहरूले नै उठाएर कर तिरेर दिइन्छ, तर त्यही हामीलाई बजेट पार्न, त्यही विकास गर्न, किन त्यस्तो गर्नुहुन्छ? नराम्रो लाग्छ तपाईँलाई त्यस्तो गर्न? नराम्रो त लाग्दैन, तर त्यो मेरो आफ्नै गाउँ पनि हो, त्यसैले तल हामी खन्दैछौँ। आफ्नै गाउँ भने अर्काको गाउँ, आफ्नै जनता भनेपछि सब आफ्नै हुनुपर्छ, भोट भनेपछि सबैलाई पुरै ढुङ्गो लागेर बजेट त 10 लाख परेको थियो, तर यहाँ खन्ने अलि बजेट नपुगेर अब आइसिएल भनेर हुँदैन। आइसिएल गर्दा तपाईँको कार लगभग होइन, हामी भएको 5 वर्षभित्र तपाईँको अर्को वडा अध्यक्ष हुन सक्छ, तर त्यसो वडा अर्को वडा अध्यक्षले हो त गर्ने, कि तपाईँले नै पुर्याउनु पर्ने हो यो रोड? होइन, जनताले जो भन्यो हामी त्यही मान्दै गएका छौँ। आज हामी पानी खाने पानी जनताले भनेको जनताहरूले गुनासो गरिरहेका छन् त। भर्खर अस्ति इन्जिनियर स्टाफहरू पठाइयो, त्यहाँ नापजाप गरेर आएका छन्। अब त्यहाँ त्यही 30 लाख जति बजेट पर्ने सम्भावना बढिरहेको छ, त्यहाँ खानेपानीको योजना परेको छ। तपाईँहरू नेताहरूको भाषण खोक्रो हुन्छन् भन्छन्, यो साँचो भने बताइदिनुहोस्, किन खोक्रोमा भनिन्छ त नेताहरूको भाषण? के विकास गर्नको निम्ति उनीहरूले बोलेका भाषणहरू नराम्रा खोक्रा हुन्छन् भने किन नेता भन्ने जनताहरूको लागि? हुँदैन, यो हामीलाई हाम्रो त्यो भाषण खोक्रो हुन्छ भन्न मिल्दैन, कति मिल्दै मिल्दैन यो होइन। जनताहरूले रुचाएर नै नेताहरूलाई भाषण, नेताहरूलाई भोट दिइरहेका हुन्छन्, आफ्नो पीडाहरू दुःखहरू उनीहरूले हेरिदिन्छन् कि भनेर दिएका हुन्छन्, तर भोट दिँदा तपाईँहरूलाई पछि पहिला कुरा गरेका भाषणहरू पुरा गर्न सक्नु भएको छ त? हजुर, भोट माग्ने माग्यौँ, तर अब त्यो जहीँ विकास गर्ने पछिमा छौँ, तर हामी यस्तो भन्ने कुरा आइरहेको छ जनताहरूद्वारा, नेताहरूले आफूहरू पहिला आफूहरू हुन्छ पुरा धनीहरू हुने, अनि आफन्तहरूलाई गर्ने, अनि जनताहरूलाई गर्ने, के त्यो साँचो हो? होइन, हामी उताबाट आएको बजेट यहाँ घुसफिस गर्ने त्यो हामी कुनै हालतमा पनि गरेका छैनौँ। आफू धनी हो भन्ने होइन, हामी आफूभन्दा पनि जनतालाई धनी गराउने, जनतालाई धनी गराउँछौँ भए किन जनताहरूले कुराहरू रेडियो मार्फत प्रसारण गरिरहेका छन् त? किन नेताहरूले भ्रष्टाचार गरिरहेका छन् त? कि बताइदिन सक्छ?